प्रमुख महोदय, सबभन्दा पहिला त मलाई पूर्व प्रधानमन्त्री समेतको हैसियतमा बोल्न समय दिनुभएकोमा तपाईप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जेनजी आन्दोलन पछिको नयाँ र केही असाधारण परिस्थितिमा सम्पन्न निर्वाचनबाट पूर्व प्रधानमन्त्रीहरूमध्ये म एक्लै निर्वाचित भएर आज यो प्रतिनिधि सभाको बैठकको रुस्तममा उभिँदा केही असहज, केही गर्व सहित चुनौतीपूर्ण जिम्मेवारीको महसुस मैले गरेको छु। यस सन्दर्भमा मलाई निर्वाचित गर्ने रुकुम पूर्वका जनता र हामी सबैलाई निर्वाचित गर्ने आम नेपाली जनताप्रति हार्दिक कृतज्ञता सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। जनताबाट निर्वाचित भएर आउनुभएका सबै मान्य सदस्यहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। हिजो सत्तामा रहँदा र हिजो प्रतिपक्षमा रहँदा समेत दुवै भूमिकामा सहकार्य गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले यो निर्वाचनमा झन्डै 2/3 सफलता प्राप्त गरेको छ। त्यसका लागि म सभापति माननीय रवि लामिछाने र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई विशेष बधाई भन्न चाहन्छु। प्रतिनिधि सभाको यो नयाँ भवनमा उभिएर मैले सम्बोधन गर्दै गर्दा मेरो स्मृतिमा इतिहासका ती क्रान्तिकालीन दिनहरू ताजा भएर स्मरणमा आएका छन्। बाहिरबाट हेर्दा यो भवन सिमेन्ट, इँट, फलामले बनेको छ, तर यसको अन्तर्यमा हजारौं शहीदहरूको बलिदान अन्तर्निहित छ। हरेक वर्ग, वर्ण, जाति, क्षेत्र र समुदायको प्रतिनिधित्व रहेको यो इन्द्रेणी संसदका लागि हिजो हामीले बन्दुक उठायौं। हजारौंले शहादत प्राप्त गर्नुभयो। यो भवनको जगमा तिनै हजारौं शहीदहरूको रगत रहेको छ। यसका हरेक भित्ता बलिदानले रङ्गिएका छन्। म इतिहासका ती सबै सशस्त्र र शान्तिपूर्ण जनआन्दोलनका ती सबै शहीदहरूप्रति, जेनजी आन्दोलनसम्मका पनि सबै शहीदहरूप्रति र आन्दोलनका क्रममा बेपत्ता घाइते योद्धाहरूप्रति हार्दिक कृतज्ञता र सम्मान प्रकट गर्न चाहन्छु। उहाँहरूको परिवारजनप्रति पनि म श्रद्धापूर्वक सम्मान व्यक्त गर्न चाहन्छु। निर्वाचन परिणामको हिसाबले निकै खुम्चिए पनि यो निर्वाचनका पक्षमा वातावरण बनाउन हाम्रो दलले खेलेको भूमिका नवनिर्वाचित तपाईँ सबै मान्य सदस्यहरूलाई अवगत नै छ भन्ने म ठान्दछु। परिणामको दृष्टिले सानो ठुलो जेसुकै भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको यो प्रतिनिधि सभामा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू, उपेक्षित, उत्पीडित समुदाय र वर्गको इन्द्रधनुषी प्रतिनिधित्व मेरो लागि पार्टीको विजयभन्दा महत्त्वपूर्ण छ र महत्त्वपूर्ण रहिरहनेछ। तपाईहरूमध्ये धेरै जसो नयाँ हुनुहुन्छ। आज जस्तो समावेशी र समानुपातिक व्यवस्था हिजो थिएन। प्रजातन्त्र आइसकेको भनिए पनि 48 सालको आम निर्वाचन पछिको संसदमा दलितको प्रतिनिधि जम्मा 1 जना मात्रको थियो। अहिले कति हुनुहुन्छ? 17 जना। 51 र 56 त संसदमा एउटै पनि दलित प्रतिनिधित्व थिएन। 48 सालको जम्मा 6 जना, 48 सालको संसदमा जम्मा 6 जना महिला हुनुहुन्थ्यो। 51 साल र 56 12 जना। अहिले कति महिला हुनुहुन्छ? 96 जना, झन्डै 100 जना। आदिवासी, जनजाति, पिछडिएको क्षेत्र, मुस्लिम, थारू, मधेसी, उत्पीडित वर्गका हकमा पनि तथ्याङ्क करिब यही नै हो। यो प्रतिनिधित्वको कथा रगतले लेखिएको छ। म तपाईँ सबै नयाँ मान्य सदस्यहरूलाई एकचोटि इतिहासको फेरि
अध्ययन गर्न, चिन्तन गर्न, मनन गर्न आग्रह गर्न चाहन्छु। र यो कथा क्रान्तिले लेखिएको छ। पिठ्युमा दुधे बालक र काँधमा बन्दुक बोकेका महिलाहरूको बलिदानले लेखिएको छ। मोल तोकिएका टाउकाहरूले लेखिएको छ। हामीले आफ्नो जीवनको सबभन्दा उज्यालो समय अन्धकारसँग लडेर नै बितायौँ। क्रान्ति, सङ्घर्ष र बलिदान हाम्रा लागि शब्द थिएनन्, जीवनचर्या बनेको थियो। क्रान्तिको त्यो मसाल हामीले आफ्नै रगतले लेखेका थियौँ, बालेका थियौँ। मैले त्यसै भन्ने गरेको होइन। यो सम्मानित संसदमा जसको प्रवेश भए पनि मलाई आफ्नै प्रवेश भए जस्तो लाग्छ। सामन्तवादका विरुद्ध हामीले उठाएको बन्दुकले ढोका नखोलेको भए कहाँबाट यहाँ प्रवेश गरेर मन्त्री बन्नुहुन्थ्यो उत्पीडित समुदायका दलित, महिला, जनजाति आदि आदि। शान्ति प्रक्रिया लगत्तै काठमाडौँका भित्ताहरूमा हामीले मधेसी हुनुको गर्व स्थापित गर्ने अभियान सञ्चालन गरेका थियौँ। मलाई लाग्छ तपाईँहरूमध्ये धेरैलाई यो कुराको स्मरण होला। काठमाडौँसँग मधेसले काठमाडौँमै आफ्नो पहिचान र आत्मसम्मानको यति निर्भीक दाबी यसअघि कहिल्यै गरिएको थिएन भन्ने मेरो दाबी छ। बालेन्द्र शाह काठमाडौँको मेयर हुँदै आज देशकै प्रधानमन्त्री बन्नुभएको छ। पार्टी फरक होला, तर मेरो लागि यो क्रान्तिकै सङ्कल्पको जित हो भन्ने म ठान्दछु। मैले यो प्रसङ्ग यसकारण पनि उठाएको हुँ कि क्रान्तिका उपलब्धिमा गर्व गरिरहेको यही समाजका केही पात्र आज पनि क्रान्तिको अपराधीकरण गर्न तल्लीन छन्। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुग्न नदिन अग्रसर छन्। मैले तपाईँहरूलाई गणतन्त्रका फूल मानेको छु। शान्ति प्रक्रियाको पूर्णता अब मेरो भन्दा तपाईँहरूको बढी जिम्मेवारी बन्न गएको छ। सभामुख महोदय, पुराना नेता र पुराना पार्टीका नाममा बनेको एउटा गलत भाष्य छ, सबै उस्तै हुन् र त्यसमा प्रचण्डलाई पनि घिसारेर लाने गरिएको छ। के त्यही हो त सत्य? होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका हकमा त झन् बिल्कुल हुँदै होइन। अघिल्लो संसदमा मैले प्रधानमन्त्रीका रूपमा पनि र प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा पनि राष्ट्रपासँग दह्रो सहकार्य गरेको थिएँ। दह्रो सहकार्य। सरकारमा हामीले सुशासनका माध्यमबाट लोकतन्त्रको राम्रो सर्भिसिङ सुरु गरेका थियौँ। सेवा प्रवाहको सरलीकरण र मेरिटोक्रेसीमा जोड दिएका थियौँ। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रियादेखि भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धानबाट हामीले विधिको शासन अगाडि बढाउने ठुलो जमर्को गरेका थियौँ। कानुनमाथि नै शासन गरिरहेका देशका सबैभन्दा ठुला माफियासँग हामी निडरताका साथ लडिरहेका थियौँ। पछि तिनै तत्त्वहरूले देशको पहिलो र दोस्रो दल मिलाए र प्रतिपक्षका रूपमा हाम्रो सङ्ख्या सानो हुन गयो। तर त्यो सानो सङ्ख्याले 2/3 विशाल सत्तापक्षका हरेक व्यथितिका विरुद्ध लडी नै रह्यो। 2/3 अहङ्कारको हामीले प्रतिरोध गरि नै रह्यौँ। यो पृष्ठभूमिमा सबै उस्तै हुन् भन्ने भाष्य बिल्कुल गलत छ र म यो सम्मानित सदनको अगाडि त्यसलाई पुरै खारेज गर्न चाहन्छु। पुराना र नयाँ भनेर बनाइएको भाष्य हाम्रो दृष्टिमा, मेरो दृष्टिमा दार्शनिक, राजनैतिक, समाजशास्त्रीय दृष्टिले पनि बिल्कुल बेठिक छ। सवाल पुराना र नयाँको होइन, सवाल सही र गलतको हो। पुराना नयाँको भाष्यले परिवार, समाज र राजनीतिलाई नै विभाजन गर्नेतिर अग्रसर हुन्छ। मानौ पुराना जति सबै राम्रा या नराम्रा, मानौ नयाँ जति सबै राम्रा या नराम्रा भनियो भने
हर ठाउँमा विभाजनको आधार खडा हुन्छ। सही र गलतको बहस गर्न थालियो भने त्यसले त्यो बहसले एउटा नयाँ गति प्रदान गर्छ, रूपान्तरण सहितको नयाँ एकताको आधार खडा गर्छ। त्यसकारण म तपाईँ सबै मान्य सदस्यहरूलाई यो बहसको भाष्य बदलेर सही र गलतको बीचको बहसमा बदल्न विशेष आग्रह गर्न चाहन्छु। सभामुख महोदय, अब म सरकारका 1 महिनाका निर्णय र कार्यशैलीबारे केही आलोचनात्मक टिप्पणी गर्न चाहन्छु। 1, सरकारले संविधान संशोधनको लागि छलफल सुरु गर्न खोजेको हो भने 10 वर्षपछि संविधानको समीक्षा संविधानमै उल्लेख छ। तर प्रश्न हुनुपर्ने कुरा के छ भने कसका लागि संशोधन, केका लागि संशोधन, केमा संशोधन? हामी छलफलका लागि तयार छौँ, तर पारदर्शिताका साथ। संविधान संशोधन गरौँ, तर त्यो संशोधनले राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मसम्मान र आत्मनिर्णयको अधिकार अझ मजबुत बनोस्। संविधान संशोधन गरौँ, तर त्यो संशोधनले लोकतन्त्रलाई अझ सुदृढ गरोस्। संविधान संशोधन गरौँ जसले सीमान्त वर्ग र क्षेत्रको प्रतिनिधित्व अझ विस्तारित होस्। संविधान संशोधन एकदमै संवेदनशील र गम्भीर विषय हो। यसमा हल्का ढङ्गले लिने गल्ती हामी कसैले पनि गर्नु हुँदैन। यसले ठुलो विवेक, संयम र छलफलको माग गर्दछ। कृपया यसलाई त्यही रूपमा आत्मसात गर्न म सरकारसँग र सबै मान्य सदस्यहरूसँग पनि हार्दिक आग्रह गर्दछु। 2, नीति तथा कार्यक्रममा जसरी दलित, महिला, जनजाति, मधेसी, थारू, उपेक्षित उत्पीडित वर्ग, समुदाय र क्षेत्रलाई उपेक्षा गरिएको छ, सरकारका पछिल्ला गतिविधि हेर्दा त्यो अस्वाभाविक जस्तो देखिन छोडेको छ। हामीले क्रान्तिका उपलब्धिमा गर्व गरिरहँदा आज क्रान्तिको मुख्य आधार रहेको त्यही वर्ग भारी जनादेश प्राप्त सरकारको निशानामा परेको त होइन, गम्भीर प्रश्न जनताको मनमा उब्जिएकै छ। हिजो निरङ्कुश राज्य सत्ताले हात्ती लगाएर गरिब सुकुम्बासीका छाप्रा भत्काउने गर्दथ्यो, बस्तीहरूमा आगो लगाउने गरिन्थ्यो। आज लोकतन्त्रमा जनताका घर बस्ती भत्काइएका छन्, लालाबालाहरूको बिचल्ली बनाइएको छ। झरीमा रुज्दै साना नानीहरू ओत लागिरहेका, बेहोस भएर ढलिरहेका, आमालाई हेरेर चिच्याउँदै गरेका बच्चाहरूको आर्तनाद र आत्महत्याका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएका दृश्यले हिजो पञ्चायती निरङ्कुशताले जनतामाथि यही प्रकृतिको दमन गरेको झझल्को दिइरहेको छ। म सरकारसँग आग्रह गर्न चाहन्छु, गरिबहरू समृद्धिका बाधक होइनन्, सुकुम्बासीहरू विकासका अवरोधक होइनन्। बिना कुनै योजना, बिना कुनै पूर्व जानकारी र तयारी जबरजस्ती बस्ती खाली गरेर देशको मुहार फेरिन्न। जसको केही हुन्न उसको सहारा राज्य बन्नुपर्छ भनेर नै नेपाली जनताले लामो लडाईँ लडेर संविधानमा आवासको अधिकार र चाहिँ गरिबको अधिकार लेख्न सफल भएको हो। जबरजस्ती उठीवास होइन, व्यवस्थित र वैज्ञानिक बाटोबाट भूमिमाथिको स्वामित्व, जीविकोपार्जन तथा बसोबासको ग्यारेन्टी गरेर मात्रै सुकुम्बासी समस्याको हल सम्भव छ। मेरो आग्रह छ, गणतन्त्र ल्याउन सबभन्दा बढी योगदान गर्ने गरिब, मजदुर, किसान, निमुखा वर्गलाई न्याय दिने अब तपाईहरूको मुख्य जिम्मेवारी बन्नुपर्दछ। तिनीहरूलाई सताउने काम बिल्कुल बन्द गर्नुपर्दछ। जनतालाई उठीवास लगाएर बिचल्ली पारेर लोकतन्त्रको सर्भिसिङ हुनै सक्दैन। यसमा सरकारले गम्भीरतापूर्वक पुनर्विचार गरोस्। म सुझावको रूपमा गम्भीर रूपले यो विषय राख्दैछु। सरकारको रोडम्याप लोकतन्त्रलाई बलियो बनाउने र इतिहासका सङ्घर्ष र सङ्घर्षका पात्रहरूलाई सम्मान गर्ने हुनुपर्दछ। सङ्घर्षका उपलब्धिहरूलाई रक्षा गर्नेतिर सरकारको ध्यान जानुपर्दछ। विद्यार्थी वा निजामती राष्ट्रसेवक वा कुनै पनि नागरिकलाई आफ्नो आवाज उठाउनबाट वञ्चित गरेर लोकतन्त्र बलियो बनाउन सकिँदैन। जयतु संस्कृतम को समयदेखि पछिल्लो जेन्जी आन्दोलनसम्म पनि विद्यार्थीहरूले राजनीतिक परिवर्तनको अग्रभागमा रहँदै आएको इतिहास छ। आज अस्तित्व नै नरहने किसिमले अब तिमीहरूको आवश्यकता छैन भन्यौ भने त्यो केवल
विद्यार्थीहरूमाथि मात्रै अन्याय हुने छैन, बरु राजनीतिक इतिहासप्रतिको अपमान र अवमूल्यन हुन जानेछ। विश्वविद्यालयमा मेरिटोक्रेसी र शिक्षा क्षेत्रमा समग्र रूपान्तरण गरौँ। मेरो पछिल्लो कार्यकालमा हामीले यसको सुरुवात गरेको पनि हो, तर विद्यार्थी सङ्गठनहरू यसको बाधक हुन् भन्ने चिन्तन गरियो भने त्यो चिन्तन बिल्कुल गलत चिन्तन हो। शैक्षिक क्षेत्रको व्यथिति रोक्न, लोकतन्त्रलाई अझ अग्रगामी दिशामा विकास गर्न विद्यार्थीहरू अवरोध होइन, हाम्रा गतिलाई सहयात्री बन्न सक्छन्। सुधार गर्नुपर्ने कुरा सुधार गरौँ, तर आवाज नै थुन्ने गरी कदम चाल्नु बिल्कुल स्वीकार्य हुन सक्दैन। नेपालको संविधान तथा संयुक्त राष्ट्रसङ्घको सदस्यका हैसियतले नेपालले गरेका विभिन्न अन्तर्राष्ट्रिय सम्झौताहरूले समेत सङ्गठित हुन पाउने अधिकारको रक्षा गरेको छ। श्रमिकहरूले आफ्नो हितको पैरवी गर्न पाउने व्यवस्थाका पक्षमा विश्वका कुनै पनि सरकारले छेकेबार लगाउने गरेका छैनन्। आधुनिक लोकतन्त्रको मुख्य आत्मा नै ट्रेड युनियनहरू हुन्। लोकतान्त्रिक मूल्यहरूको रक्षा र संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख नेपाल निर्माणका लागि उनीहरूको भूमिका महत्त्वपूर्ण र अपरिहार्य छ। संसारभरिका क्रान्ति र परिवर्तनका इतिहासहरू श्रमिक आन्दोलनका गाथाले भरिएका छन्। म तपाईँ सबै युवा सांसदहरूलाई यसबारे गम्भीरतापूर्वक अध्ययन गर्न, चिन्तन गर्न र मनन गर्न अनुरोध गर्न चाहन्छु। तर लामो सङ्घर्षबाट प्राप्त अधिकार खोज्ने दिशामा अघि बढियो भने त्यो दुर्भाग्यपूर्ण हुन सक्छ। म अहिले योभन्दा बढी शब्द प्रयोग गर्न चाहन्न। लोकतन्त्रका संस्थाहरूलाई हामीले नष्ट गर्नेतिर होइन, निर्माण गर्नेतिर जोड गर्नुपर्छ, सुधार्ने र अझ सशक्त बनाउनेतिर जोड गर्नुपर्छ। यही नै लोकतन्त्रको सौन्दर्य पनि हो। विगतमा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उठेको आन्दोलनपछि बनेको सरकारले संविधान प्रदत्त पूर्ण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा सङ्कुचन गर्ने काम गर्न खोज्नु पनि विडम्बनापूर्ण हुनेछ। हिजो हामीले बोलेकै भरमा थुनिनुपर्ने परिस्थितिको विरोध गऱ्यौँ, तर आज हामी मिडिया संस्थाहरूलाई नियमन गर्ने, कमजोर गर्ने अभ्यास गर्दै त छैनौँ। गम्भीर प्रश्न मानिसहरूको मनमा उठ्न थालिसकेको छ। प्रश्नहरूबाट हामी भागेर होइन, प्रश्नहरूको सही जवाफ दिएर मात्रै हामीले लोकतन्त्रलाई सुदृढ गर्न सक्छौँ। यसमा पनि हामी सबैको ध्यान गहिरो गरी जान जरुरी छ। मेरो आग्रह छ, सङ्ख्याको दम्बमा विधि मिच्ने काम नहोस्। तपाईँहरूलाई जनताले यति बेला विश्वास गरेका छन्, त्यो विश्वास विधि बलियो बनाउनेतर्फ लागोस्। आफैले बोलाएको संसद स्थगित गरेर जनप्रतिनिधिहरूलाई छलेर एकपछि अर्को अध्यादेश मार्फत शासन चलाउन खोज्नु लोकतन्त्रको भावना विपरीत छ भन्ने कुरा हामी सबैले महसुस गर्नै पर्दछ। जसरी प्रतिशोधको गन्ध आउने गरी धरपकड सुरु गर्नुभयो, सरकारको आलोचना गर्नेहरूलाई थुन्ने काम गर्नुभयो, यो लोकतान्त्रिक पद्धति र प्रणालीका लागि स्वीकार्य पनि हुन सक्दैन। यसमा पनि गम्भीर ध्यान जाओस् भन्न चाहन्छु। हिजो पुराना भनिएका दलहरू सबै उस्तै हुन्, सबै खतमै छन् भन्ने भाष्य निर्माण गरियो। मैले यसबारे अघि नै भनिसकेँ, तर आज तपाईहरू पनि त्यही स्वेच्छाचारिता, प्रतिशोध, लोकतान्त्रिक मूल्यमा आघात गर्दै संसद छल्ने काम गर्नुभयो भने र सम्पत्ति विवरणबारे जनस्तरबाट प्रश्न उठेपछि त्यसको पारदर्शी जवाब दिनुको सट्टा त्यसबाट पन्छिन खोज्नुभयो भने तपाईँहरूले हिजो भन्ने गरेका कुराहरूको औचित्य तपाईँहरूले कसरी पुष्टि गर्न सक्नुहुन्छ, मलाई चिन्ता लागेको छ। सीमा क्षेत्रमा आफ्नो दैनिक जोहो गर्न भारतीय भूमिबाट घरायसी प्रयोजनका लागि सामान ल्याउँदा समेत त्यो कार्य सरकारका लागि राजस्व छली हुन पुग्यो। तर सीमाबाट हुँदै आएको ठुलो मात्राको तस्करी रोक्ने सरकारको रोडम्याप चाहिँ के हो, प्रष्ट हुन सकेन। म सरकारसँग सभामुख महोदय मार्फत विशेष आग्रह गर्न चाहन्छु, तस्करी रोक्ने अरबको जो तस्करी सीमा वारपार हुने गरेको छ त्यसलाई रोकौँ। 100 रुपियाँको सामान सिमानामा बस्ने गरिब मधेसीहरूले ल्याए भनेर त्यसलाई रोक्न खोज्नु र एउटा चित्र मैले देखेँ, 1 दर्जन केरा ल्याउँदा सुरक्षा प्रहरीले
कर तिर्न पर्छ भनेपछि त्यो केरालाई लात्ताले हानेर फालेको दृश्य कम दर्दनाक छैन भन्ने कुरा पनि म भन्न चाहन्छु। के साँझ बिहान छाक टार्न दैनिक जीवन गुजारा गर्न सीमापारीबाट सामान ल्याएकै कारण नउठेको हो त राजस्व? निमुखा गरिब जनतालाई शास्ति दिएर मात्रै वृद्धि हुन्छ त राजस्व? निमुखा गरिब जनतालाई हामीले सरकारले सार्वजनिक गरेको रोड म्यापको स्वागत गरेका थियौँ। म यो कुरा पनि यति बेला भन्न चाहन्छु। सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि बारे सरकारले विगतका असल अभ्यासहरूको निरन्तरता, नयाँ प्रयासहरू गर्न खोजेकामा हामीले बधाई पनि दिएका छौँ। तर सरकार गठन भएको 1 महिनामै सरकारको सबभन्दा ठुलो प्रहार गरिब निमुखा जनतामाथि हुन पुगेको छ। तपाईहरुको नियतमाथि म अहिले शंका गर्दिन, तर परिणाम जे देखिएको छ, निमुखाहरू पहिलो प्रहारको निशाना बन्न गएका छन्। यसबारे गम्भीर रूपले विचार गर्न पनि म आग्रह गर्न चाहन्छु। आज प्रधान न्यायाधीश सिफारिस गर्दा विधि, प्रक्रिया, वरिष्ठता र योग्यतालाई भन्दा आफ्नो स्वार्थलाई महत्त्व दिइयो भन्ने संवेदनशील प्रश्न जनताको माझमा उठेको छ। पर्याप्त समझदारी र गृह कार्य नगरी गरिएको यो विषयमा सरकारले आफ्नो धारणा सुस्पष्ट रूपमा जनताको बीचमा राख्न सक्नु पर्दछ। म यसलाई पनि एउटा गम्भीर सुझावको रूपमा तपाईहरुको अगाडि राख्न चाहन्छु। सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूबाट सरकारको वार्षिक नीति तथा कार्यक्रम यस सम्मानित संसदमा प्रस्तुत भइ नै सकेको छ। तर जुन हतारोमा नीति तथा कार्यक्रम प्रस्तुत भएको छ र जुन परिपाटी अवलम्बन गरिएको छ, त्यसबाट नीति कार्यक्रम माथिको छलफल सधैँ एउटा कर्मकाण्ड जस्तो मात्रै हुने गरेको छ। मान्य सदस्यहरूलाई स्मरण नै होला, मैले आफ्नो पछिल्लो कार्यकालमा नीति तथा कार्यक्रममाथि समावेशी र पर्याप्त छलफल गर्ने विधि र परिपाटी सुरु गर्न थालेको थिएँ। नीति कार्यक्रम र बजेट कार्यतालिकामा नै परिवर्तन गरी नीति कार्यक्रममाथि सबै पक्षसँग व्यापक छलफल गर्ने, मान्य सांसदहरूका सुझाव समेतका आधारमा नीति कार्यक्रममा परिमार्जन गरेर मात्रै बजेटले त्यसलाई समर्थन गर्ने गरी अभ्यास सुरु गरिएको थियो। त्यसो हुन सकेको भए नीति तथा कार्यक्रम कर्मकाण्डी बन्ने थिएन। वास्तविक अर्थमा लोकतान्त्रिक विधिद्वारा हामी सबैको सामूहिक बुद्धि र विवेकको केन्द्रीकृत अभिव्यक्तिका रूपमा त्यो प्रकट हुन सक्दथ्यो। विडम्बना वर्तमान सरकारले त सीमित छलफललाई समेत झन खुम्च्यायो। हाम्रो अहिलेको आवश्यकता धेरै नीतिहरूमा क्रम भङ्ग गर्ने आवश्यकता हो। तदर्थवादी परिपाटीले हामीले जति नारा दिए पनि नयाँ परिपाटीको विकास गर्न सक्दैनौँ। यसमा पनि गम्भीर बन्न म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। सरकार गठन भएपछि सरकारले आफ्नो रोडम्याप सार्वजनिक गरेको थियो। विगतका कतिपय असल अभ्यास समेत समेटेको उक्त रोडम्यापका केही विषयलाई मैले अघि नै भने हामीले स्वागत पनि गरेका थियौँ। तर विडम्बना सरकारको नीति तथा कार्यक्रमले भने सत्तारूढ दलको आफ्नै घोषणापत्र, सरकारले तयार पारेको आफ्नै रोडम्याप र राष्ट्रिय सङ्कल्प पत्र वा प्रतिबद्धता पत्रको स्पिरिट समात्न सकेको देखिएन। यसले हाम्रा सामु विद्यमान समस्याहरूको सही पहिचान, विश्लेषण र सोको सम्बोधन गर्न जुन गम्भीरता र स्पष्टता बोक्नु पर्थ्यो त्यो पनि देखिएन। हरेक वर्ष सुनिने उही कुराहरू फेरि दोहोऱ्याएर हाम्रो सामु रहेका आर्थिक तथा सामाजिक समस्याहरू हल हुन सक्दैन। मैले नीति कार्यक्रम सुन्दै जाँदा कतिपय त अघिल्लो पटकका कपी पेस्ट गरे हो कि जस्तो पनि भान हुन्थ्यो। यो तरिकाले तपाईहरुमा जुन जोश, उत्साह र तपाईहरुलाई जो जनसमर्थन छ त्यसको असली परिणाम निकाल्ने ढङ्गले जान सम्भव हुन्छ जस्तो मलाई लागेको छैन। संरचनागत पक्षहरूलाई सम्बोधन नगरी तीव्रतर आर्थिक विकासका लागि नयाँ प्राथमिकता र सम्भावनाहरूको पहिचान नगरी यथास्थितिका नीति तथा कार्यक्रमले न त
आर्थिक वृद्धि सम्भव छ न त लगानी मैत्री वातावरण नै बनाउन सकिन्छ। नयाँ चरणको आर्थिक सुधारको विषय नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ, तर त्यसलाई समर्थन गर्ने रणनीतिक आधार र कार्यक्रमहरू भने नीति कार्यक्रममा देखिँदैन। 7% को आर्थिक वृद्धिको लक्ष्य हासिल गर्नका लागि उत्पादन र उत्पादकत्व, रोजगारी लगायतका क्षेत्रमा सरकारको नीति तथा स्पष्ट कार्यक्रम आउनु पर्थ्यो, तर विषयगत तथा क्षेत्रगत रूपमा भने नीति तथा कार्यक्रमहरू निरन्तर प्रस्तुत भइरहने विषय मात्रै समेटिएका छन्। राजनैतिक अधिकार प्राप्त गर्न, सुशासन कायम गर्न, र सामाजिक न्यायको स्थापनाको लागि सबभन्दा पहिलो शर्त भनेकै हाम्रो आर्थिक प्रणालीमा आमूल परिवर्तन हो। अहिलेकै आर्थिक प्रणालीले हाम्रा संरचनागत समस्या हल गर्न सक्दैन। यस दिशामा सरकारले पर्याप्त गृह कार्य गर्नु पर्थ्यो, तर त्यो अवसर अहिले गुमेको जस्तो महसुस हुन्छ। सरकार गठन भएपछि सत्तारूढ दलका सभापति तथा माननीय रवि लामिछानेले यसै रोस्टमबाट सम्पूर्ण दलित समुदायमाथि राज्यका तर्फबाट क्षमा माग्नुभयो। यो ठुलो कुरा थियो, तर त्यो क्षमा सरकारका नीति कार्यक्रममा चाहिँ कतै कहीँ प्रकट भएको देखिएन। दलित समुदायका सवालमा सरकारका विगतका यथास्थितिवादी सरकार भन्दा पनि पछि परेको अनुभूत हुन्छ। नीति तथा कार्यक्रमले दलित समुदायका लागि विशेषाधिकारको नीति लागू गर्न अधिकार सम्पन्न दलित विकास प्राधिकरणको आवश्यकतालाई सम्बोधन गर्न सकेको छैन, न त दलित समुदायका रैथाने सिपको प्रवर्धन मार्फत उद्यमशीलता तथा अन्य विशिष्ट समस्याहरू सम्बोधन गर्ने कार्यक्रम नै समेट्न सकेको छ। विडम्बना भनौँ, जुन मधेसी जनताको सपनाहरूको जगमा यो सरकार बनेको छ, जुन मधेसी जनताले आफ्नै समुदायको व्यक्तिलाई प्रधानमन्त्री बनाउने अवसरको रूपमा लिए र मधेसी जनताको बारेमा सिंह लिए र अत्यधिक मत दिए, आज ती मधेसी जनताको बारेमा सिङ्गो नीति तथा कार्यक्रम मौन छ। एउटा मात्रै वाक्य छ, तराई मधेस क्षेत्रको सिँचाइमा सुधार गरिनेछ। यो बाहेक मधेसी जनताको सामाजिक, सांस्कृतिक तथा आर्थिक समृद्धि र पहिचानको विशिष्टतालाई सम्बोधन गर्ने कुनै पनि बुँदा नीति तथा कार्यक्रममा नहुनु मधेसले समग्र आर्थिक रूपान्तरण खोजेको छ, सामाजिक परिवर्तन खोजेको, सांस्कृतिक पहिचान खोजेको छ, तर सरकारको दस्तावेजमा सिङ्गो मधेस नै हराएको छ। यो त विडम्बना नै भन्नुपर्छ। मधेसी जनताका समस्या हराएका छन्, यो दुःखद छ। सरकारको 46 पृष्ठको नीति तथा कार्यक्रमले निजामती राष्ट्र सेवकहरूलाई नियमन र नियन्त्रण गर्ने विषय प्राथमिकतामा राख्यो, तर दलित, मिटर ब्याज पीडित, उपेक्षित उत्पीडित, गरिब, जनजाति, सीमान्तकृत वर्ग र समुदायका मुद्दाहरू देख्न सकेन। त्यस्तै मानव विकास सूचकाङ्कमा सबभन्दा पछाडि परेको कर्णाली तथा सुदूरपश्चिम प्रदेशबारे नीति तथा कार्यक्रममा मौनता देखिनु, गरिब र पछिडिएका जनताका पक्षमा सरकार नरहेको हो भन्ने सन्देश गइरहेको छ। म तपाईहरू सबैलाई यो विषयमा गम्भीर रूपले विचार गर्न अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, डिजिटलाइजेसनको सन्दर्भमा नीति तथा कार्यक्रमले कैयौँ पक्षहरू बलियोसँग सम्बोधन गरेकोमा सरकारलाई म धन्यवाद पनि भन्न चाहन्छु। मेरै कार्यकालमा सूचना तथा प्रविधिलाई रणनीतिक प्राथमिकतामा राखेर आइटी दशकको घोषणाका साथै सार्वजनिक सेवा प्रवाहलाई पूर्ण डिजिटलाइजेसन गर्नका लागि तयार भएको तर कार्यान्वयन नसकेको ई गभर्नेन्स ब्लुप्रिन्टको कार्यान्वयन, एकद्वार सेवा प्रणाली, हरेक सार्वजनिक सेवालाई डिजिटल प्रणाली मार्फत प्रवाह गर्ने विषयहरू स्वागतयोग्य छन्। तर आर्थिक रूपान्तरण तथा सामाजिक न्यायका महत्त्वपूर्ण विषयहरू स्पष्ट नहुँदा यी विषयहरूले सरकारले दाबी गरेकै स्पिरिट समात्न नसक्दा एकाङ्की रूपमा विकास हुने डिजिटल प्रणालीले डिजिटल डिभाइड मात्र बढाउँछ। डिजिटलाइजेसन र उत्पादन तथा उत्पादकत्व वृद्धि, डिजिटलाइजेसन र सामाजिक न्याय समानान्तर रूपमा विकास गर्न सके मात्र यसले सही परिणाम दिन सक्दछ। मैले सरकारको आलोचना गर्ने आशयमा यी विषयहरू उल्लेख गरेको होइन, म यो पनि विशेष रूपले भन्न चाहन्छु। तर जनताको सरकारप्रति जुन अपेक्षा छ, धेरै ठुलो अपेक्षा छ तपाईँहरूप्रति,
त्यो अनुरूप नीति तथा कार्यक्रम आउनुको साटो मन्त्रालयका नियमित कार्यक्रमहरूको सार सङ्ग्रहका रूपमा यो प्रस्तुत भएकोमा मेरो चिन्ता हो। म यो विषयलाई गम्भीरतापूर्वक अध्ययन गर्न, विगतका नीति कार्यक्रमहरूको आलोकमा यसको तुलनात्मक अध्ययन गर्न र वर्तमान विशिष्टतामा जनताका आकाङ्क्षा सम्बोधन गर्ने गरी यसलाई परिमार्जन गर्न सबै मान्य सदस्यहरूलाई विशेष आग्रह गर्दछु। सभामुख महोदय, राजनैतिक यात्राको अत्यन्त उतार चढावपूर्ण हाम्रो अनुभवले, मेरो आफ्नै अनुभवले पनि भन्छ कि हार सहन जति कठिन छ, जित पचाउन त्योभन्दा कठिन हुन्छ। तपाईहरू जस्तै 64 सालमा धेरै मत ल्याएर भाँडोमा न भुइँमा भएको पार्टीको नेता मै हो। तपाईहरू त्यस्तै हुनुहुन्छ कि भन्ने चिन्ता, त्यस्तो नभइदिए हुन्थ्यो भन्ने छ मलाई। हार सहन जति गाह्रो हुन्छ, जित पचाउन त्योभन्दा गाह्रो हुन्छ। यो संसदमा राष्ट्रसभासँग करिब 2/3 विशाल बहुमत छ। यो विशाल बहुमतलाई जनताको विशाल जिम्मेवारीका रूपमा ह्यान्डल गर्नुपर्दछ। यसलाई अहङ्कारको मलखात बन्न दिनु हुँदैन। नेकपाका रूपमा हामी यही संसदमा करिब तपाईहरुकै साइजमा, 2/3 साइजमा थियौं केही समय पहिले। जनताको त्यो विश्वास हामीले आफ्नै कमजोरीको कारण बचाउन सकेनौं। इतिहास र अनुभवले साबित के गरेको छ त? संख्या भन्ने कहिल्यै स्थायी हुँदैन। ढुक्क हुनुहोस्, थाहै हुँदैन यो संख्या। र जनताको समर्थन पनि निशर्त हुँदैन, सशर्त हुन्छ। उनले सोचे जस्तो भएन भने भोलिपल्टै त्यो हामीबाट सिक्नुहोस्, इतिहासबाट सिक्नुहोस्। यो सम्मानित संसद लोकतन्त्रको आधार स्तम्भ मात्र होइन, नागरिक सम्प्रभुताको सबभन्दा ठूलो प्रयोग स्थल पनि हो। यहाँ निषेध, अपमान र प्रतिशोध होइन, सहमति, सहकार्य र आपसी विश्वासले प्राथमिकता पाउनु पर्दछ। हाम्रो भूराजनीतिक अवस्थितिले ठूलो विवेक र संयमको माग गर्दछ। संसदको मर्यादा, गरिमा र भूमिकालाई सुदृढ गरेर मात्रै हामीले अगाडि जान सक्दछौँ। हिजोको जे गतिविधि देखियो, अघि नै प्रमुख प्रतिपक्षी दलको नेताले जे कुरा राख्नुभयो, म त्यसलाई समर्थन गर्दै प्रधानमन्त्रीजीले केही निश्चित मर्यादा पालन नगर्ने हो भने संसदको गरिमा रहन सक्दैन। यसमा हामी सबैको ध्यान जाओस्। हामी सबैको भविष्य जोडिएको छ प्रधानमन्त्रीका कार्यशैलीमा। राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरणको प्रश्न हामी नेपालीको लागि आज सर्वाधिक संवेदनशील र महत्त्वपूर्ण प्रश्नको रूपमा उभिएको छ। म अहिले धेरै कुरा भन्न चाहन्न। हाम्रो भूराजनीतिक अवस्थितिका कारण विभिन्न शक्ति केन्द्रहरूका दबाव र हस्तक्षेप दिन प्रतिदिन बढ्दै गएका छन्। साथै हाम्रो प्राकृतिक स्रोत साधन, जसमा युरेनियम जस्तो बहुमूल्य खनिज पदार्थ पनि पर्दछ, तिनमा आफ्नो नियन्त्रणका लागि समेत शक्ति केन्द्रहरू आफ्नै ढङ्गले लागिरहेका समाचारहरू पनि आइ नै रहेका छन्। यस्तो संवेदनशील परिस्थितिमा सम्पूर्ण देशभक्त नेपालीहरू आफ्नो राष्ट्रिय हित, राष्ट्रिय आत्मसम्मान र संसाधनको रक्षा गर्न एकजुट हुनुपर्ने ऐतिहासिक आवश्यकता बन्न गएको छ। विपक्षी दलका रूपमा हामी तपाईहरूको कमजोरीको प्रतीक्षामा छैनौँ। मैले अलिकति आलोचनात्मक टिप्पणी गरे पनि तपाईहरूले बुझ्नु भयो नै होला। मेरो नकारात्मक भावबाट भन्दा सुझावको रूपमा फेरि हामीले विगतमा गरे जस्तो तपाईहरूले पनि नगर्नुहोस् भन्ने हिसाबले, हिजोको 2/3 जे भोग्नु पर्यो, फेरि यो 2/3 पनि त्यही भोग्नु नपरोस् भन्ने हिसाबले मैले जोड दिएर यो कुरा राखिराखेको छु।
त्यसकारण विपक्षी दलका रूपमा हामी तपाईँहरूको कमजोरी भइदिएको होस् भनेर त्यसको प्रतीक्षा गरिरहेका छैनौँ। जनताले सुम्पेको जिम्मेवारी पुरा गर्नुहोस्, हाम्रो साथ समर्थन रहनेछ। राष्ट्र निर्माण सामूहिकताबाट मात्र सम्भव छ। सरकार र संसदका सबै सदस्यहरूलाई सफल कार्यकालको हार्दिक शुभकामना सहित म बिदा हुन्छु। धन्यवाद। अभिवादन।